हाम्रा बलिदानहरू अथवा विभिन्न खालका चाहिँ हाम्रा गुरुवार्यहरू आहुतिहरू जो छन् त्योमा हामीलाई केही पीडा निश्चित रूपले छ।
कम्प्युटर आइराख्नु भएको छ पीडा बाँड्नको लागि आइराखेको जस्तो लाग्छ। हामीले बोकिराखेको भारी अलिकति फेरि बोक्न भने न बाँड्न आएको जस्तो हुन्छ। होइन, हामी एउटा गरममा भागी बोकेर हामी हिँडिरहेका छौँ। हामी यो देशलाई परिवर्तन गर्न चाहन्छौँ, हामी नेपाललाई परिवर्तन गर्न चाहन्छौँ, हामी रोकिएका छैनौँ। म आफ्नै जीवनमा भन्नुहुन्छ भने 40 सालदेखि विद्यार्थी आन्दोलनमा म सङ्गठित भएको हुँ। भर्खरको हुँदाखेरि 45 सालमा 44-45 सालमा म काठमाडौँ आएको हुँ, त्यसरी पञ्चायतसँग लडियो, पञ्चायतको विरुद्धमा ढुङ्गामुढा गरेदेखि जेल खानेदेखि लिएर हामी लड्दै जनयुद्धमा म बन्दुक पुगेँ। मैले कलेज छोडेँ र मैले बन्दुक बोकेँ, मैले कुर्सी गिर्ने पनि बोकेको छु। होइन, जानी नजानी बनायो ग्रेनेड हो, त्यो हाल्यो भने 5 मिनटमा पनि पड्किँदैन भन्नुहोस् न। होइन, त्यस्तो ग्रेनेड पनि मैले बोकेको छु र मैले भरुवा बन्दुक पनि बोकेको छु। मैले 303 बोक्दै AK-47 पनि बोकेको छु। र हामीले एउटा विशाल युद्ध मोर्चा, एउटा सामान्य लसुन उखेल्नेदेखि लिएर जाली फुटाएको घरको चाहिँ बाली कब्जा गर्नेदेखि लिएर भखारी फोड्नेदेखि लिएर त्यति बेलाको साई सेनाको ब्यारेक कब्जा गर्नेसम्म म लडेको छु। तर हामी रोकिएका, हामी धेरै यहाँ लडिरहेका छौँ। हाम्रो पङ्क्ति जो छ, मैले भन्न खोजेको होइन, हाम्रो पङ्क्ति, म आफू पनि त्योमा छु, हाम्रो पङ्क्ति ती सबै लडाइँ छिचल्दै यहाँसम्म आएका छौँ। हामी नेपाललाई बदल्ने भनेर लडेका हौँ, त्यो लडाइँ आज पनि अनवरत जारी छ, हाम्रो रोकिएको छैन। हामी आज तपाईँहरूको बिचमा काठमाडौँको मुटुमा उभिएका छौँ, हाम्रो लडाइँ जारी छ, हाम्रो राज्य सत्ता प्राप्त गर्ने चाहना पुरा भएको छ। नेपालमा हामीलाई कुनै पद होइन, मन्त्री होइन, कुर्सी होइन, पैसा होइन, हामीलाई चाहिएको एउटै चिज हो, त्यो नेपाली जनताको सत्ता हो, नेपाली श्रमिक जनताको सत्ता, नेपालका मेहनत गर्ने मान्छेहरूको मुक्तिलाई सुनिश्चित गर्ने सत्ता हामीलाई चाहिएको। त्यो सत्ता आजसम्म प्राप्त भएको छैन, लडाइँ चलिरहेको छ, जारी छ। पञ्चायतको विरुद्धमा पाटनका जनताहरूले ट्रेन्च खोलेर लडेको हामीले देखेका छौँ, किर्तिपुरका जनताले, काठमाडौँका जनताले, असमका जनताले, यहीँ वरिपरिका जनताले, भक्तपुरका जनताले मोर्चा कसेर लडेको पनि हामीले देखेका छौँ। जनयुद्धमा रोल्पाका किसानहरूले आँगनलाई मोर्चा बनाएर, ट्रेन्च बनाएर लडेको पनि हामीले देखेका छौँ। छुपडीको आँगनबाट तोप पड्काएको पनि हामीले देखेका छौँ। आज फेरि काठमाडौँको मुटुमा आएर हामीले यो सत्तालाई पल्टाउने नयाँ मोर्चाको तयारी पनि हामी गर्दैछौँ। हामीले हाम्रो रोकिएको छैन। यो मोर्चा छाडेर किन साथीहरू जानुहुन्छ, किन कल्पनामा कुद्नुहुन्छ, किन नभएका उत्पटाङ कुरा गर्दै हिँड्नुहुन्छ? म के ठान्छु भने, क्रान्तिबाट कामेका मान्छेहरू, क्रान्तिबाट भयभीत मान्छेहरू हिजो पनि थिएर आज पनि छ। जनयुद्धमा पनि मान्छेहरूले बन्दुक खाएर खाएका थिए पनि मान्छेहरू, पञ्चायतमा पनि आत्मसमर्पण गरेका थिए मान्छेहरू, आज एकीकृत जनक्रान्तिमा पनि खुट्टा कमाउने मान्छेहरू प्रशस्त छन्। मुखले एउटा कुरा गर्छन् तर तिनको खुट्टा ठाउँमा हुँदैन, तिनीहरू लगभग कामले गर्छन्, ठुला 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 गर्छन् तर तिनीहरूको मुटु कामेको छ। तिनी मान्छेहरू 3 दिन निस्केर हिँडिरहेका छन् र दुष्प्रचार गरिरहेका छन्। तिनीहरू कोही कता पस्छन्, कोही कता पस्छन्, हल्ला गर्छन्। ती सब बकवासहरू, ती प्रायोजित बकवासहरू, उताप्रति हामी भुसिया कुकुरको जस्तो हल्ला हो, गल्लीमा भुक्ने भुसिया कुकुरको जो मूल्य छैन नि, त्यसै गरी हाम्रो पार्टीबाट निस्केर जाने मान्छेहरूको हल्ला कुनै मूल्य छैन। सुन्नुपर्छ, त्यसको जवाब पनि आवश्यक छ, हामीले लड्नुपर्ने छैन। हाम्रो आँखामा अर्कै कुरा छ, हाम्रो दिमागमा अर्कै कुराहरू छ। त्यसैले जो मान्छेहरू एकीकृत जनक्रान्तिको मोर्चा छोडेर भागिरहेका छन्, तिनीहरू आजको सत्ताबाट रियाल काम, आजको सत्ताबाट तडपिँदै, आजको सत्ताबाट थकमान हुँदै, डराउँदै, नाक रगड्दै आफ्ना वर्ग बहिनीको अगाडि आत्मसमर्पण गरिरहेका छन्। त्यो प्रवेशको कुनै औचित्य छैन, अरू पार्टीमा जानु र प्रवेश गर्नुको कुनै औचित्य छैन, ती कौडीको मूल्य बराबर पनि छैनन्। हामीले मजाले तिनीलाई चोकमा उठेर कन्डममा बताउनु गर्नुपर्छ। तिनी मान्छेहरू जनताका भोकेबाजहरू, जनतालाई बलिदानको वेदीमा होमेर, जनतालाई लडाइँको मोर्चामा हुँदेर, मोर्चा छोडेर भाग्ने मान्छेहरूको यो विश्वमा, यो देश र यो नेपाल र काठमाडौँमा कुनै स्थान छैन, त्यसको कुनै मूल्य छैन। हामीले मजाले तिनीहरूलाई तिमीले जति ठुलो डङ्गा फुट्यौँ न। त्यसकारण आजको प्रवेश, जो कमिडरहरू आउनुभएको छ, यो प्रवेशको विशेष महत्त्व छ। तपाईँहरू आउनुभएको छ, हाम्रो देशमा सङ्कट बढिरहेको बेलामा धुर्मकृत हुनुभएको छ, म तपाईँहरू स्वागत गर्न चाहन्छु। जो कमिडरले स्वागत पनि गर्नुभयो, तपाईँहरू आउनुभएको छ र तपाईँहरूले विश्वास पनि व्यक्त गर्नुभएको छ नि, हामी यो पार्टीको
मोर्चामा उभिएर देशको सेवा गर्छौ, देशको पक्षमा अन्तिमसम्म लड्छौँ भनेर जो तपाईँहरूले एउटा प्रतिबद्धता गर्नुभएको छ, आजका यी विभिन्न स्याल हुनेहरू, विभिन्न खालका हावाहुलीहरू, प्रदूषित हावाहरू जो चलिरहेको छ, दुर्गन्धी हावा जो चलिरहेको छ, यो तपाईँहरू युवाहरूको बिचमा म उभिएर भन्छु, हामी अन्तिम दमसम्म, अन्तिम सासम्म, अन्तिम प्राणसम्म जनताको सत्ताको लागि लडिनेछ, कुनै पनि सम्झौता गरिने छैन, म यो विश्वास पार्दछु। कुनै पनि चाहे हामी जुनसुकै मोर्चामा बसौँ, चाहे तपाईँ हामी गाउँमा बसौँ, चाहे सहरमा बसौँ, चाहे झुबडीमा सुतौँ, चाहे महलमा गएर बसौँ, चाहे यो हलमा भाषण गरौँ, चाहे आँगनमा गएर बसौँ, चाहे चारजना किसानसँग बसौँ, चाहे हजारौँ लाखौँ जनताको भित्र बसौँ, हाम्रो एउटै सङ्कल्प हुनुपर्छ, यो देशलाई परिवर्तन नगरेसम्म दलाल पुँजीपतिहरूको हातबाट यो सत्तालाई खोसेर जनताको हातमा नपुर्याएसम्म हामीले विश्राम लिनु हुँदैन, मुक्ति हुँदैन। हाम्रो त्यो प्रतिबद्धता म तपाईँहरूको बिचमा यहाँ राख्न चाहन्छु। कमरेडहरू, हामीले देखिरहेका छौँ, हामीले धेरै लडाइँहरू लड्यौँ, धेरै लडाइँहरू लड्दाखेरिको हाम्रो सपना, हाम्रो चाहना नेपाली जनताको सत्ता बनाउनु बाहेक केही पनि थिएन। हामीले विजयको नजिक पनि पुगेका थियौँ। नेपालमा 80% भूभागमा नेपाली जनताले आफ्नो सत्ता निर्माण गरेका थिए र मुक्तिको नजिक पुगेको कुरा तपाईँ हामी सबैले सुनेको र बुझेको देखेको कुरा। त्यहाँ कम्प्रोमाइज भयो, त्यहाँ सम्झौता भयो, बेइमानीको धोकाधडी भयो, त्यहाँ जनताको विरुद्धमा षड्यन्त्र भयो र हाम्रो सत्तालाई निषेध गर्यो। जुन सत्ता जन्मिरहेको थियो किसानको, मजदुरको, श्रमिक जनताको, नेपालको उत्पीडित जाति जनजातिको, महिलाको, होइन मधेसको, अनि सुदूरपश्चिम र सुदूरपूर्वका जो उत्पीडित जनताहरूको सत्ता जन्मिरहेको थियो, त्यो सत्ताको विरुद्धमा षड्यन्त्र भयो र हामीले कहिले पनि नचाहेको, कहिले पनि नसोचेको एउटा दलाल पुँजीवादी सत्ता नेपालमा लादि, कताबाट फुत्त असनबाट या तपाईँको सिंहदरबारबाट दलाल पुँजीवादको साँडे सडकमा आइपुग्यो र त्यसले एक छत्र नेपाललाई कब्जा गरेको छ। नेपालमा अहिले दलाल पुँजीवादको साँडे जनताको ढाकामा टेकेर कुदिरहेको छ र यो साँडेलाई तपाईँ हामीले चिनेका पनि हौँ, सुरुमै देखेका पनि हौँ, हामीले खबरदारी गरेका पनि हौँ। यो आइराखेको जो अराजक साँडे छ, दलाल पुँजीवाद, यसले नेपाली जनतालाई लुट्नेछ, नेपाली जनताको भविष्य निल्नेछ, नेपाल देशलाई चाहिँ बेच्नेछ, यो कुरा हामीले पहिले नै भनेका र आज पनि हामी देख्छौँ कि त्यही कुरा प्रमाणित भएको छ। यो चल्दैन, यो जहिले जनतालाई स्वीकार छैन, जनताले यो जनताको बिचमा लोकप्रिय हुने छैन, यो असफल हुनेछ, यसले देशलाई टाट पटाउनेछ, हामीले भनेका त्यो कुरा आज देश त्यही पुगेको छ। त्यसकारण दलाल पुँजीवादको साँडेलाई नफिलाएर चार हात खुट्टा बाँधेर रत्नवर्गमा पल्टाउने अबको नयाँ पुस्ताको जिम्मा हाम्रो चल्दैछ। तर हामीले नहिचकिचाएर मेहनत गर्नुपर्छ। हामीले रोल्पालाई काठमाडौँसँग जोड्ने एकीकृत जनक्रान्तिको कार्यदिशा बनाएका छौँ। हामी केवल काठमाडौँमा मात्रै लड्ने कुरा सोचिरहेका छैनौँ र हामी केवल रोल्पामा मात्रै लड्ने कुरा पनि सोचेका छैनौँ। हामी कालीकोट र जुम्ला के अरे कर्णालीमा मात्रै लड्ने कुरा, कोशी र भोजपुरमा मात्रै लड्ने कुरा गरेका छैनौँ। हामीले काठमाडौँ, पोखरा, भरतपुर, विराटनगर सबैलाई हामीले एकीकृत गर्नुपर्छ। हामीले केवल किसानहरूलाई मात्रै होइन, हामीले नौजवानहरू, बुद्धिजीवीहरू, विद्यार्थीहरू, युवाहरू सबलाई एकीकृत ढङ्गले हामी लड्नुपर्छ। किनकि क्रान्ति केवल किसानको मात्रै होइन, क्रान्ति केवल महिलाको मात्रै होइन, क्रान्ति केवल सहरका मान्छेको मात्रै होइन, क्रान्ति केवल गाउँका मान्छेको मात्रै होइन। आज नेपालमा 3 करोड नेपाली जनताको लागि क्रान्ति आवश्यक छ, परिवर्तन आवश्यक छ। यसको लागि हामीले एकीकृत जनक्रान्तिको कार्यदिशा बनाएर लड्दैछौँ। यो कार्यदिशा हामीले अझै राम्रोसँग गहन तरिकाले पढ्नुपर्छ, पकड्नुपर्छ र नेपाललाई परिवर्तन गर्ने गरी हामीले चाहिँ नयाँ योजनाहरू बनाउनुपर्छ, अगाडि बढाउनुपर्छ र युवाहरू सबैले गर्नुपर्छ। तर विशेषत यो क्रान्तिमा युवाहरूले आफूलाई समर्पित गर्नुपर्छ। नेपालका युवाहरू फर्किनु, हामीले जब एकीकृत जनक्रान्ति बनायौँ र हामीले क्रान्तिको बाटो जब कोरेर अगाडि बढ्यौँ, धेरै युवाहरूलाई मैले भेटेको छु, अहिले जेलमा बसिरहनु भएको छ, अरबबाट फर्किएका युवाहरू जेलमा हुनुहुन्छ, कयौँ साथीले पासपोर्ट च्यागेर हाम्रो एकीकृत जनक्रान्तिमा हाम फाल्नु, कयौँ साथीहरू होप के अरे सही पनि हुनु, कयौँ युवाहरू विदेश जानको लागि खुट्टा उचालेका युवाहरूले पासपोर्ट फालेर एकीकृत जनक्रान्तिको मोर्चामा आफूलाई एउटा सिपाहीको रूपमा, एउटा योद्धाको रूपमा प्रस्तुत गर्नुभयो र कयौँ साथीले जागिरी छोड्नु भयो, कयौँ साथीहरूले चाहिँ घर छोड्नु भयो। हामी लड्यौँ लड्यौँ र 4-5 वर्षमा हामीलाई भन्ने गर्दा केही मान्छेहरूले यो पार्टी बन्दैन, केही मान्छेको महत्त्वकाङ्क्षा मात्रै हो, यो पार्टी बन्दैन सकिन्छ भन्ने ठानेका थिए नि। केही मान्छेले किरणजीले भन्नुहुन्थ्यो यो शून्यवाद हो, केही पनि जाँदैन, प्रचण्डले भने यो पार्टी बन्दैन, अरू सरकारले भन्थ्यो क्रान्ति सरान्ति केही हुँदैन। तर आज 5-7 वर्षको लडाइँबाट के प्रमाणित भयो, को पार्टी विसर्जन भयो, को पार्टी एउटा कोठामा गएर रुँदै बस्नुपर्ने भयो,
को पार्टी एउटा तपाईको गन्जाको कलब भन्दा पनि घटिया एउटा तपाईको चाहिँ हैन विभिन्न मान्छेहरुलाई व्यापारीहरुलाई जम्मा पारेको भिड जस्तो को भन्नु को मान को पार्टी चाहिँ जनताको बीच लोकप्रिय भयो को पार्टीले जनताको मन जित्यो को पार्टीले यो देशको लागि रगत बगाइरहेको छ को पार्टी लडिएको छ बीआईसीसीको मानिसहरुको चोकमा कसको टाउको फुटेका छ कसको रगत बगेको छ कोले गोली थामेको छ कसका युवाहरुको हात खुट्टा भाँचिएका छन् यो देशलाई बचाउनको लागि कुन कुन पार्टी लडेको छ कसले जनतालाई गाउँ गाउँमा काट थापेको छ श्रमिक जनतालाई पीडा पर्दाखेरि लड्ने पार्टी कुन हो कसका युवाहरूले चाहिँ आफ्नो काट थापेका छन् यो हामीले प्रश्न यो दुई चार वर्षको लडाइँमा देखेका छौँ र प्रमाणित गरेका छौँ त्यसकारण कमरेडहरू के यो जो खालको युवाहरूको एउटा जिम्मेवारी छ तपाईँहरूले अझै बोध गर्नुपर्छ सबैले गर्नुपर्छ हामीले पहिला पनि भनेका थियौँ जो माइला लामाले अघि भन्नु पनि भयो काठमाडौँमा हामी विशेष मेहनत गर्नुपर्छ उपत्यकामा विशेष मेहनत गर्नुपर्छ यहाँ 50-60 लाख जनताहरू छ 50-60 लाख जनताहरू अझ बढी पनि छन् आउने जाने गर्यो भने 60-70 लाख त्यो मान्छेहरू यहाँ काठमाडौँमा छन् लाखौँ 10-10 लाख युवाहरू काठमाडौँ उपत्यकाभित्र छन् हामीले मेहनत गर्नुपर्छ आज जसरी युवाहरूमा आउनु भने तपाईँहरू नातिर यहाँ बस्नुपर्छ काम गर्नुपर्छ मेहनत गर्नुपर्छ श्रम गर्नुपर्छ खेलाडीहरूले खेलमा विकास गर्नुपर्छ विद्यार्थीहरूले अध्ययनमा विकास गर्नुपर्छ होइन बुद्धिजीवीहरूले विश्लेषणमा विकास गर्नुपर्छ नयाँ कमरेडहरूले चाहिँ आफ्नो पार्टी जिम्मेवारीमा मेहनत गर्नुपर्छ हामीले यस्तरी गर्नुपर्छ किनकि हाम्रो जिम्मा नै सबभन्दा माथि छ अरूले सब देश बेचेर खाँदाखेरि पनि रमाउने जस्तो भन्न थाल्यो त्यस्तो देश बेच्दाखेरि पनि चित्त नदुख्ने हुन थालेको छ देशमा हेर्नुहोस् यस्तो यस्तो देखिन्छ नि हाम्रो देशलाई संसदले निलाम गर्न खोज्यो संसदहरू त जनताको निम्ति विकास गर्ने भनेर चुनिएका मान्छेहरू हुन् नि संसदहरू त यो देशको रक्षा गर्ने भनेर जिम्मा लिएका मान्छेहरू हुन् नि तर तिनीहरू नै रक्षक होइन भक्षक देश बेचेर खाने दलाल टप्टोहरूमा बदलिए नि त उनीहरूले बिआइसिसीको हलबाट नेपाललाई बेच्ने कागजमा सही छाप लगाए तर त्यसलाई हामीले स्वीकार गरेका छैनौँ हामीले अमेरिकालाई पनि भनेका छौँ तिमीहरूले यदि चाहिँ उनीहरूले भन्छन् होइन के अरे 75 वर्षको रिलेसन हो नाता हो भन्छ नि हामीले अमेरिकालाई चिठी लेखेका छौँ यदि अमेरिकाले नेपालसँग 75 वर्षको मैत्रीपूर्ण सम्बन्ध राम्रो बनाउन चाहन्छ भने तिमीहरूले एमसिसीलाई खारेज गरेर फर्किनुपर्छ तिमीहरूले एमसिसीलाई संसदबाट पास गरेर भाग हुन्छ भने देखेका छौँ भने कहिले त्यो सम्भव छैन यो संसदलाई हामीले देश बचाउनको लागि पठाएको देश बेच्नको लागि पठाएको होइन हामीले नेपाली जनताको अनुमति खोजेको मात्रै नेपाली जनताले जनताबाट हामीले अनुमति लिनुपर्छ चोक चोकमा जानुपर्छ हामी गल्ली गल्लीमा निस्किनुपर्छ यहाँ आज हामी यहाँ छौँ नि नयाँ बजार वरिपरि सोरुबुट्टी वरिपरि बालाजु होइन असहन हुँदै हामी परम्परा गएर तर्क के अरे परोपकार स्कुलसम्म ताजलदेखि लिएर उता चाबिलसम्म पर तपाईँको चाहिँ बौद्धसम्म या तपाईँको पाटन त्यसपछि गएर भक्तपुरका सबै नगरबाट जनताको अनुमति लिनुपर्छ हामी कसरी लडौँ देश बेचुवाहरूको विरुद्धमा कसरी लडौँ भन्डाफोड गरेर सडकबाट हडताल गरेर टायर बालेर या बन्दुक बोकेर कसरी लड्ने जनताको अनुमति हामीलाई चाहिन्छ हामीलाई जनताले अनुमति दियो भने जुनसुकै लडाइँ लड्न पनि हामी तयार हुनुपर्छ हामी एक्लै होइन हामीले काठमाडौँका जनतालाई सोध्नुपर्छ यो कुरा कलेजका युवाहरूलाई सोध्नुपर्छ यो कुरा मजदुरहरूलाई फ्याक्ट्रीमा गएर सोध्नुपर्छ हामी कुन तरिकाले लड तपाईँहरूले भन्नुहोस् अनुमति दिनुहोस् हामी तयार छौँ भन्नु र तपाईँहरू पनि आउनुपर्छ साथ दिनुपर्छ तर देश बेच्नु हुँदैन देश बेच्न दिँदैन नेपाली जनतालाई लुट्न पाइँदैन नेपाली जनतालाई खिच्न पाइँदैन हामी कसैका गुलाम बन्नको लागि जन्मेका मान्छे होइन हामी यो शताब्दीमा परिवर्तन हामी गर्न चाहन्छौँ हामीले भन्नुपर्छ मजाले हामीले चोक चोकमा भन्नुपर्छ हामीले जुनसुकै मञ्चमा यो कुरा भन्नुपर्छ युवा कमरेड त्यस कारण तपाईँहरूको जिम्मा विशेष छ नआत्तिएर गर्नुपर्छ मान्छेले भोलिबाट अर्को हल्ला गर्छ यता गर्छन् उता गर्छन् केही पनि आत्तिनु हुँदैन घरि हामीलाई संसदवादी भयो भने जुन कायरहरूले टर्सेरुवाहरूले भगौडाहरूले आत्मसमर्पणकारीहरूले दिमाग बिग्रिएका खलबलिएका मान्छेहरूले विक्षिप्त भएकाले यो हल्ला गर्छन् त्यो तिमीलाई मनमा लागेर होइन तिमी त्यत्तिकै भन्छन् एउटा भारतमा मैले चाहिँ एउटा राजु श्रीवास्तवको कथा हेरेको थिएँ होइन बम्बईको एउटा कथा एउटा पत्रकारले सोध्छ कि कस्तो लाग्छ तपाईँलाई फर बोल्छ कि एउटा मान्छेले अनि भन्नु खोजेको के हो मैले यत्तिकै बोल्या भन्छ नि त्यस्तै कुरा हो पार्टीबाट आत्ता ल्याएका पार्टीको चाहिँ नीतिमा विधिमा बस्नु नसकेर अनुशासन विहीनहरू अराजकहरू गुटवादीहरू भ्रष्टहरू भाग्छन् भाग्दाखेरि चिच्चाउने कराउँदै भन्छन् कि नेपालका दलालहरू त्यस्तो छन् बाहिरबाट भित्रबाट सारा मिलेर हामीलाई हमला गर्न खोज्दैछन् नि भगौडाहरूसँग मिलेर साम्राज्यवादीका चाटुकारहरूले दलालहरूले हामीलाई हमला गरिरहेका छन् दुई वर्षसम्म चुन पर्ने टेलिभिजनहरू कहाँ गएका थिए यिनी अनलाइनहरू कहाँ गएका थिए एकै दिन दुईवटा अन्तर्वार्ता लिने पत्रकारहरू कहाँ मरेका थिए त्यो हाम्रो पार्टीको विरुद्धमा एकै दिन दुईवटा अन्तर्वार्ता थिए तिनवटा अन्तर्वार्ता के त्यहाँ देशको बारेमा प्रश्न छ के त्यहाँ तपाईँको दलाल पुँजीवादको विरुद्धमा लड्ने
विषयमा प्रश्न छ के त्यहाँ तपाईको जनतालाई जस्तो लुटिएको छ जनताको पीडाको प्रश्न छ क्या केवल विप्लव केवल तपाईको पार्टीको फुइलाउने सिद्धाउने के सिद्धाउने हामी त लडिरहेका छौँ हामीले कसो के खाइदिएको छौँ हामी पुत्र किन गर्नु कसैले हामीले त्यो सबै दलालहरूले याद गरिराखेको हुन्छ कसैको खैर दुनेवाला छैन होइन दलालहरूका चाटुकारहरू एकछिन रक्त परेको दुई चारवटा पैसा भिख थापेर खाएर उफ्रेको जस्तो कुरा होइन यो चाहिँ एउटा क्रान्तिको मैदान हाँक्ने कुरा हो यो नेपालमा तपाईँको चाहिँ एकै जनक्रान्तिलाई हाँक्ने कुरा हो यो अहिलेको चलिरहेको दलालहरूको सत्तालाई पल्टाउने कुरा सफल गर्ने कुरा हो त्यसले गम्भीर कुरा हो त्यसले हामीले के भनेका छौँ भने हामी कोही पनि भोलि फेरि के भन्नेवाला छ संसद पारि भयो भन्छ भोलि बिहान फेरि अर्को हल्ला चल्नेवाला छ उग्रवादी भयो बन्दुकी आयो अर्को धुन्दुकारी आयो केपीले हामीलाई भने होइन आतङ्ककारी धुन्दुकारी भयो होइन हामीलाई हामी भयौँ त त्यो जनताले त्यो माने हामी धुन्दुकारी भयौँ कि हामी उपकारकारी भयौँ हामी यो रक्षक भयौँ कि हामी के भयौँ त्यस कारण कमजोरी हामी कहीँ पनि हिचकिचाउन जरुरी छैन हामी कहीँ पनि तलमाथि सोच्नु जरुरी छैन भोलि बेला फेरि अपार आउँछ तपाईँ तपाईँको घरमा मुद्दा आउन अभ्यास छैन।